पूर्व श्रीपाँच महारज राज ज्ञानेन्द्र विक्रम शाहदेवबाट महाकुम्भ मेला हरिद्वार दुई हजार एक्काइसमा बक्सेको उद्बोधन सम्बोधन यो विशाल यो पुण्य कार्यकृति र यो पवित्र धार्मिक सनातनिक एवं सांस्कृतिक समारोहको आयोजक यहाँ पाल्नुभएका आचार्य महामण्डलेश्वर मण्डलेश्वर पिठाधीश ऋषि महर्षि एवं समस्त सन्त महन्त साधकहरू म सबै सबैमा नमन गर्दछु दुई जोड जोडी बन्दन गर्दछु तटमा अवस्थित यो पवित्र धाम यो देवस्थल हरिद्वारको यो विशेष पुण्य कार्य यो विशाल समारोहमा म यहाँहरूको निकटमा रही दर्शन अर्चन बन्धनमा सरक छु यहाँहरूको श्रद्धायुक्त आमन्त्रण पाएर उपस्थित छु यस निम्ति म गौरवमा महसुस गर्दछु यहाँहरू सबैप्रति साधुवाद हाम्रा वेदशास्त्रहरूको मत र मान्यता मुताबिक मैले सुने बुझेअनुसार कुम्भ घट अमृत तत्त्वले भरिपूर्ण घट हो सत्ययुगमा समुद्र मन्थनबाट उत्पन्न भएका अमृतहरू घडाहरू पहिले दानवहरूद्वारा लुटिएका थिए ती घडाहरू पछि गरुद्वारा खोजी गरी ल्याइएको र प्रयाग हरिद्वार नासिक र आवन्तक स्थलहरूमा खडा गरिएको थियो सोही परम्परा अनुरूप हरेक बाह्र वर्षमा लाग्ने कुम्भ मेलाको विशिष्ट महत्त्व रहन गएको देखिन्छ अमृतमा कुम्भ कुम्भघडाहरूबाट थोपा थोपा गरी विभिन्न नद नदीमा प्रभावित भएकोले नै पूर्वीय दर्शनमा हाम्रा नद र नदीहरूको हाम्रा प्रवतीय घाँटीहरूको तथा विभिन्न वन र बाटिकाहरूको धार्मिक र शास्त्रीय मान्यता रहन गएको हो प्रकृतिप्रति प्रेम गर्ने र प्रकृति संरक्षणको कार्यमा अनुराग राखेर रा काम गरेको एक प्रकृति पूजक पात्र भएका नाताले म हाम्रो त्यस्तो धार्मिक धारण र शास्त्रीय दृष्टिकोणको सम्मान गर्दछु राजा ज्ञानेन्द्रबाट उक्त धार्मिक समारोहलाई सम्बोधन गर्ने क्रममा अगाडि भनिएको छ जल स्थल र आकाशलाई निरन्तर विख्यात बनाइ लगिएको आजको प्रदूषणयुक्त विश्व क्षेत्रमा समस्त वातावरणलाई बन अमृतमय बनाउने दृष्टिकोणले हेर्दा यस्ता कुम्भ मेलाको औचित्य आजको समय पनि अर्थपूर्ण ढङ्गले बुझ्न सकिन्छ राजा ज्ञानेन्द्रबाट रा, यु बक्सेको सम्बोधनमा भनिएको छ कुम्भ मेलाको औचित्य आजको समय पनि अर्थपूर्ण रहेको ढङ्ग बुझ्न सकिन्छ भन्दै अगाडि सम्बोधनमा भनिएको छ हराभरा स्वच्छ प्रकृति निर्मल नद नदी तथा ताल तल्या एवं समस्त वातावरणलाई प्रदूषण मुक्त बनाउने आजको विश्वव्यापी अभियानमा कुम्भ मेला जस्ता हाम्रा यस्ता धार्मिक अनुष्ठान सर्वथा उपयोगी र प्रेरणादायी हुन्छन् भन्ने मेरो दृष्टिकोण छ राजा ज्ञानेन्द्रबाट विशेष गरी भारतको हरिद्वारमा भइरहेको बारिक कुम्भ महामेलालाई सम्बोधन गर्दा बक्सेको यो सन्देशले पनि महत्त्वपूर्ण अर्थ रहेको छ सन्देशमा विभिन्न धार्मिक सांस्कृतिक कुराहरू जस्तै धार्मिक अनुष्ठान सर्वथा उपयोगी र प्रेरणादायक हुन्छन् भन्ने समेत पनि राजाबाट आफ्नो सम्बोधनमा औलाइएको छ सम्बोधनमा अगाडि भनिएको छ भारतवर्ष हाम्रो आर्यवत र भरत खण्ड यो भूखण्ड हाम्रा यी हिम श्रृङ्खला हाम्रा यी अनेकौँ नद नदीको महत्त्व महान छ भन्दै राजा ज्ञानेन्द्रबाट सम्बोधनमा भनिएको छ हजारौँ वर्ष अघिदेखिको हाम्रो सभ्यता हाम्रो धर्म परम्परा तथा सनातनी संस्कृति विश्वमै बेजोड छ हाम्रो हिन्दू सभ्यता हाम्रो हिन्दुत्व र सनातनी आर्य संस्कृति अनि हाम्रा वेद उपनिस पुराण आदि अनेकौँ ग्रन्थशास्त्र सबै सबैले नै महत्त्वपूर्ण छ तिनको माननीय स्थान हाम्रा विधि व्यवहार पद्धति आचरण अनुसृत आफैमा गयन गर्दछ भन्दै राजाबाट सन्देशमा भनिएको छ माननीय स्थान हाम्रो विधि व्यवहार जीवन पद्धति आचरण र समेतलाई महत्त्वपूर्ण औलाइएको छ राजाले आफ्नो सम्बोधनको क्रममा लेखिएका छन् वेद उपदेश पुराण आदि मुख्य ग्रन्थ शास्त्र हुन् भन्ने कुरालाई समेत औलाइएको छ ग सम्बोधनको क्रममा भनिएको छ नेपाल र भारतमा कही देवस्थलहरू धामहरू अनेकौँ स्थानहरू यस्ता छन् जसले सदैव सर्वे भवन्तु सुखिनको विश्वव्यापी मान्यता राख्दछ भन्दै भनिएको छ चा, साँच्चै नै यो हिन्दूहरूको एउटा आचरण पनि रहेको वर्णन राजाको सम्बोधनमा देखिन सकिन्छ सर्वे भवन्तु सुखिन विश्वव्यापी मान्यता जसले सधैँ सबैको सुख चाहन्छ चा। सबैको कल्याण चाहन्छ हो हिन्दू धर्मको यही विशेषता रहेको समेत राजाको सन्देशबाट स्पष्ट हुन आउँछ हामी कतिले र अरूले कतिले हाम्रा यी धार्मिक सांस्कृतिक स्थानहरूलाई तथा हाम्रा अनेकौँ रीतिरिवाजलाई के कति बुद्ध छन् कुन्नी भन्ने समेत सम्बोधनमा राजा ज्ञानेन्द्रबाट व्यक्त गरिएको छ राजाले साँच्चै धर्मलाई कसरी बुझ्छन् धर्म साँच्चै भन्ने कुरालाई मनन गर्दै धर्मलाई बुझ्छन् कि बुझ्दैनन् भन्ने कुन्नी भन्ने शब्द समेत आफ्नो सम्बोधनमा औँलाइएको छ तर सार्भूत रूपमा भनिएको छ राजाबाट अगाडि भनिन्छ तर सार्भूत रूपमा भन्नुपर्दा हाम्रो धर्म सभ्यता संस्कृति अनेकौँ आदर्शहरू विश्वकै मानवीय मूल्यमा डोराउँदछन् भन्दै सम्बोधनमा भनिएको छ सानो छ मैले हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको के नेपाल सानो छ साँच्चै कस्तो शब्द प्रयोग गरिबसेको छ राजाले सम्बोधनमा भनेको छ महाकवि देवकोटाले भने, देवको भने जस्तै के नेपाल सानो छ भन्दै अगाडि सम्बोधनमा भनिएको छ भन्ने निबन्ध पढेको थिए बडो चिन्ताका साथ हाम्रो आर्य सभ्यताको महत्त्व खिँदै गएको कुरामा उहाँले उक्त निबन्धमा लेख्नु भएको थियो हो कतिपय ब्राहे दबाव प्रभाव प्रोभन सांस्कृतिक अतिक्रमणका कारण यताका केही समयदेखि हाम्रा पूर्वीय दर्शन हाम्रो धर्म र सनातनी संस्कारमा रास आएको कुरा साँच्चो हो भन्दै सम्बोधनमा राजाले यो कुरालाई पनि जोड दिइ छ राजाले भनिबसेको छ यो कतिपय ब्याए दबा प्रभाव प्रलोभन सांस्कृतिक कार्यक्रम साथै यता केही समयदेखि पूर्वीय दर्शन र हाम्रो धर्म सनातनी संस्कारमा पनि रास कुरा कुरासमेत राजाले सन्देशमा ओलाउनेमा आफैमा एउटा मनन योग्य छ हुन त हामी कहाँ अहिले दे देशी विदेशी धर्म संस्कृति प्रभावको कारणले धर्ममाथि एकपछि अर्को गर्दै अतिक्रमण भइरहेको छ यो विषम परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट यस किसिमको अभिव्यक्ति आउनु आफैमा अर्थपूर्ण र महत्त्वपूर्ण पनि निश्चय नै मान्न सकिन्छ अब हामीले हाम्रो धर्म बचाउनु छ भन्दै राजाले सम्बोधनमा भनिएको छ हाम्रो संस्कृतिको रक्षा गर्नु छ हाम्रा मठ मन्दिर देवस्थल र धामहरूको विकास गर्नु छ कति महत्त्वपूर्ण कुरा राजाबाट आफ्नो सम्बोधनमा उल्लेख भएको छ निश्चय नै आज धर्म बचाउनु परेको छ धर्ममाथि विदेशी अतिक्रमण बढ्दो छ संस्कृतिमाथि देशी विदेशीहरूबाट रक्षा गर्नु छ हाम्रा मठ मन्दिर देवस्थल तामहरूको पनि विकास गर्नु छ निश्चय राजाले यो कुरा औलाएका छन् सम्बोधनमा भगवान् रामले भन्नुभएको थियो अपि स्वर्ण मणिलङ्का नवे लक्ष्मण रोचती जननी जन्मभूमिषे स्वर्गा जपी गरिएसी भन्ने सत्युतिको ख्याल हामीले राख्नै पर्दछ राजाबाट सम्बोधन भनिएको छ यसको अर्थ अत्यन्त महत्त्वपूर्ण छ यहाँ भनिएको छ साँच्चै अपि स्वर्ण मणिलङ्का नमे लक्षण रोचती जननी जन्मभूमि जन्मभूमिसे स्वर्गदपी गरिएपछि आज आफ्नो देशको अस्तित्वको लागि आफ्नो देशको संरक्षणको लागि सबै चिजहरू फुल्न थालेका छन् होर यही कुरालाई राजाबाट आफ्नो सम्बोधनमा संयुक्त बस्नुलाई पनि निश्चय नै राष्ट्र राष्ट्रियताप्रति राजा कति चिन्तित हुनुहुन्छ भन्ने कुराले यही कुराले प्रष्ट गर्दछ यिनै प्रयोजन हेतु यो महाकुम्भ मेलाको विशाल भेलाको र या उपस्थित सबै दान विदुषी सन्त महात्माहरूको ध्यान पुगोस् यही अवधारणा छ मेरो फेरि पनि सबैमा साधुवाद धन्यवाद अप्रिल एघार दुई हजार एक्काइस भन्दै राजाले सम्बोधन टुङ्गाइ बक्सिएको छ निश्चय नै नेपालका ने नरेशलाई हिन्दू सम्राटको रूपमा भारतमा आमन्त्रण गरेर यस किसिमको जुन उल्लेखनीय जुन राजाले देश र जनता नभएर समस्त संसारभरका हिन्दू सम्राटको हैसियतबाट सम्बोधन हुनु आफैमा अर्थपूर्ण र महत्त्व रहेको छ